देवी तुलो मेरो घुमै बेलुली किन्थेरो तिर्कुलो मेरो करे खेलुली जान्दा गला घर जाउँ तेरा गरी खेलुली बोल्छ गाला घर जाउली तेरा गरी खेलुली बोल्छ यसैको चासो तेरा गरी खेलुली बोल्छ घर जाउली ए भोलि म सिकाएर जान्छु आफ्नो जोत्छु तेरा धनु जोत्छु भोलि म सिकाएर जान्छु देवा धनु जोत्छु भोलि म सिकाएर जान्छु त्यतिमा खोज्दछु राख्ने तिमी पन खेल्ने त्यतिमा खोज्दछु राख्ने तिमी पन खेल्ने आज सुदूरपश्चिमी नेपाली समाज मेरौली जिल्ला अन्तर्गत एउटा कार्यक्रम लाइभ देउडा राखेको हुनाले हामी यहाँ हल्का मनोरञ्जन गर्दै एउटा रमाइलो प्रवासमा भए पनि आफ्नो संस्कृति आफ्नो कलालाई नभुलेर सबैलाई सोध्छौ खेल्ने किन खेल्ने भनी सबैलाई सोध्छौ खेल्ने